गत 13 अप्रिलको रातमा इरानले इजरायलमा मिसाइल आक्रमण गरेपछि अहिले इजरायलले जवाफी आक्रमण गरिरहेको छ र लगातार असिना वर्षीय जस्तो गरी इरानी भूमिमा इजरायलको मिसाइल खसिरहेको छ। युद्धका कारण इजरायलमा 1139 जनाको मृत्यु भइसकेको छ। 200 भन्दा बढीलाई बन्दी बनाइएको अनुमान गरिएको छ। उता इरानमा 43,000 जना मारिएको अनुमान छ। रुस र युक्रेनको युद्ध जारी रहँदा इरान र इजरायलको युद्धले तेस्रो विश्वयुद्धको अन्तिम तयारी भइरहेको आकलन भइरहेका छन्। इरान र इजरायलको युद्धलाई जान्ने बुझ्नेहरू किन तेस्रो विश्वयुद्धसँग तौलिरहेका छन्? किन भइरहेको छ यी दुई देशको युद्ध? यी दुई देश मध्ये शक्तिशाली को छ? कुन कुन शक्ति राष्ट्रहरूले कसरी सहयोग गरिरहेको छ? अनि नेपालमा के असर पर्छ? यसबारेमा तपाईलाई खोज तथा अध्ययनले भ्याएसम्मको जवाफ दिनेछौँ। वास्तवमा तेस्रो विश्वयुद्धका लागि विश्वका शक्तिशाली राष्ट्रहरू तयार भइसकेको घटनाक्रमहरूले देखाइरहेको छ। यो एक अत्यन्त गम्भीर विषय हो। यदि तेस्रो विश्वयुद्ध भयो भने हामी जस्ता गरिब देश र नागरिकको अवस्था के होला? पृथ्वी नै उलटपुलट गर्न सक्ने शक्तिशाली आणविक हतियार निर्माण गरी बसिरहेका राष्ट्रहरू आकाशमा युद्ध लड्ने निश्चित छ। त्यस्तो अवस्थामा एउटा फाइटर जेट समेत नरहेको खिया लागेका सेकेन्ड ह्यान्ड राइफल भिरेर हिँड्ने नेपाली सेनाको संरक्षणमा नेपालीहरूको हालत के होला? यी खुल्दुलीयुक्त प्रश्नहरूलाई यहीँ थाती राखौँ र मध्यपूर्वी देश इरान इजरायलमा भइरहेको युद्धबारे जानौँ। इरान र इजरायल नेपाल रहेकै एसिया महादेशमा पर्छ। इरान र इजरायलका बीचमा इराक, सिरिया, जोर्डन जस्ता देशहरू छन्। यी दुई देश बीचको सिधा हवाई दूरी 1071 किलोमिटर भन्दा टाढा छ। यो भनेको नेपालको मेचीदेखि महाकालीसम्मको भन्दा पनि लामो दूरी हो। बीचमा इराक भन्ने ठूलो देश छ, जसका कारण उनीहरू भूमिबाट युद्ध गर्ने स्थितिमा छैनन्। त्यसैले दुईतिरका यी देशहरू इराकको आकाश हुँदै एक आपसमा मिसाइल आक्रमण गरिरहेका छन्। फाइटर जेटहरू उडाएर आक्रमण गरिरहेका छन्। इरानको तुलनामा इजरायल निकै सानो देश हो। इरानको जनसङ्ख्या 8 करोड 90 लाख छ। इजरायलको जनसङ्ख्या करिब 1 करोड मात्रै छ। इरानी सैनिकको सङ्ख्या पनि इजरायली सैनिकको भन्दा 6 गुणा बढी छ। IISS का अनुसार इरानको सेनामा 6 लाख सक्रिय सैनिक छन् भने इजरायलमा 1,70,000 सक्रिय सैनिक छन्। तर पनि आधुनिक हात हतियार र प्रविधिमा इरानभन्दा इजरायल निकै सशक्त छ। अनुसन्धानकर्ता IISS का अनुसार इजरायलको रक्षा बजेट इरानको भन्दा 7 गुणा बढी छ। गत वर्ष इरानको रक्षा बजेट 7 अर्ब 40 करोड डलर थियो। उता इजरायलको रक्षा बजेट 19 अर्ब डलर भन्दा बढी थियो। इजरायलसँग आक्रमणका लागि 340 फाइटर प्लेनहरू तयार छन्। इजरायल सठिक आक्रमण गर्न सक्ने बलियो स्थितिमा छ। इजरायलसँग लामो दूरीमा आक्रमण गर्न सक्ने F-15 विमान पनि छ। इजरायलसँग राडारलाई चकित पार्न सक्ने स्टेल्थ F-35 लडाकु विमानहरू छन्। उसँग द्रुत गतिमा आक्रमण गर्न सक्ने हेलिकप्टर पनि छ। इरानसँग 320 लडाकु विमान रहेको अनुमान छ। उसँग सन् 1960 को दशकको F-4S, F-14S जस्ता लडाकु विमान पनि छन्। तर यी सबै पुराना विमानहरू हुन्। यद्यपि इरानको मिसाइल आक्रमणलाई मध्यपूर्वमा सबैभन्दा ठूलो र सबैभन्दा विविध मिसाइल परियोजना मानिन्छ। इरानसँग 3000 भन्दा बढी ब्यालिस्टिक मिसाइल रहेको बताइन्छ। तर इजरायलको सेनाको मेरुदण्ड रहेको आइरन डोम र एरो प्रणाली हो, जसले आफ्नो देशमा आक्रमणका लागि आएका मिसाइलहरूलाई आकाशमै ध्वस्त बनाइदिन्छ। सोही कारण पनि इजरायलमा एकदम कम क्षति भइरहेको छ। अब नौसेना अर्थात् जलसेनाको कुरा गरौँ। इरानी नौसेनाको आधुनिकीकरण भएको छैन, तर उसँग 220 वटा जहाज छ। इजरायलसँग करिब 60 वटा यस्ता जहाज छन्। इजरायलसँग भएका जहाजहरू आधुनिक हुन्, अमेरिकी सहायतामा उपलब्ध गराइएको हो। अहिले इजरायल र इरानको युद्ध भनिए पनि इरानले प्रत्यक्ष रूपमा युद्ध लडेको छैन। इरानले आफ्नो भूमिमा रहेको चरमपन्थी सङ्गठनहरू हिजबुल्लाह प्रयोग गरिरहेको छ। इरानले गाजामा हमासलाई पनि समर्थन गरेको छ। इरानले हमासलाई हतियार, गोला बारुद र तालिम उपलब्ध गराएको विश्वास गरिन्छ। त्यसैले इजरायलले कुनै एउटा हिंस्रक सङ्गठनसँग भन्दा पनि इरानसँग नै युद्ध लडिरहेको ठान्दछ। अब जानौँ यो युद्ध किन चलिरहेको छ त? उनीहरूको स्वार्थ के हो त? इरान इजरायलको दुश्मनीको कथा बुझ्न इतिहासको धेरै लामो लहरो तान्नुपर्ने हुन्छ। पर्सियाली साम्राज्य, यहुदी र इसाई धर्मको उदय, विविध धर्मयुद्ध, अटोमन साम्राज्य, रुस युरोप सङ्घर्ष, इस्लामको उदय, तेलको खोजी र शीत युद्ध हुँदै व्यापार, भू राजनीति र भू अर्थ राजनीतिसम्म यसका जरा फैलिएका छन्। त्यसपछि युरोपमा साम्राज्यहरूको तानातान, प्यालेस्टाइनमाथि यहुदी अतिक्रमण, इजरायलको स्थापना, तेलको अर्थ राजनीति, इरानमा भएको कु र रुसको पुनरावोदय सबै यसमा जोडिन आइपुग्दछन्। यी सबै घटनाक्रमलाई बेलविस्तार लगाउने हो भने अर्को महाभारत कथा बन्न सक्छ। त्यसैले अहिलेलाई यति बुझौँ।
पश्चिम एसियाली क्षेत्रमा 1945मा दोस्रो विश्वयुद्धको अन्त्यसँगै सन् 1948मा इजरायलको जन्म भयो। इस्लामिकहरूको अत्याधिक बाहुल्यता रहेको यस क्षेत्रको नेतृत्व इरानले गरिरहेको थियो। इरानको नेतृत्वमा इस्लामिकहरू विश्वमा आफ्नो साम्राज्य विस्तार गर्न खोजिरहेका थिए। त्यो अमेरिकी साम्राज्यवादी शक्तिहरूलाई सह्य हुने विषय थिएन। त्यसैले इजरायल भन्ने देशको जन्म भयो। विश्व बजार धान्ने तेलको खानी रहेको यस क्षेत्रमा विश्वका शक्तिशाली राष्ट्रहरूको आफ्नै नजर पर्ने नै भयो। त्यसैले अमेरिकी साम्राज्यको शक्तिमा उदाएको इजरायलमाथि वरिपरि रहेका प्यालेस्टाइन, इराक, इरान, सिरिया, जोर्डन जस्ता देशहरूले इजरायलमाथि संयुक्त रूपमा विभिन्न खालका आक्रमणहरू गरिरहे। इरानलाई चीन, रुस जस्ता देशहरूले समर्थन गरेका छन्, तर अहिलेसम्म उसले कुनै सैन्य सहायता चाहिँ गरेको खुलेको छैन। तर अमेरिकी शक्ति प्राप्त इजरायल थप शक्तिशाली बन्दै गयो। इजरायललाई कमजोर पार्नकै लागि छिमेकी देशहरूले हिजबुल्लाह, हमास जस्ता चरमपन्थी सङ्गठनहरूको विकास गरे। अहिले यी सबै देशहरू इजरायलमाथि एकमुष्ट रूपमा खनिएका छन्। बीचमा बसेर इजरायल सबैसँग लडिरहेको छ र इजरायल नै अरू देशहरूका लागि भारी परिरहेको छ। अर्थात् यो केवल आफ्नो साम्राज्य विस्तारका लागि भइरहेको लडाईँ हो। अझ अर्को शब्दमा भन्नुपर्दा युक्रेनलाई साथ दिए जस्तै अमेरिका, बेलायत जस्ता देशहरूले इजरायललाई पनि साथ दिइरहेको छ। युक्रेनसँग युद्ध लडिरहेको आफैमा शक्तिशाली राष्ट्र रुसलाई पनि चीन लगायत देशहरूको समर्थन छ। अर्थात् रुस युक्रेन युद्ध होस् या इरान इजरायल युद्ध, केवल अमेरिका र चीन जस्ता शक्तिशाली राष्ट्रहरूको पृष्ठपोषणमा युद्धहरू भइरहेका छन्। जुन तेस्रो विश्वयुद्धको फायरिङ अमेरिका र चीनबाटै खुल्न मात्रै बाँकी छ। अर्थात् इरान इजरायल युद्ध थप बढेर व्यापक क्षेत्रीय युद्धमा परिणत भयो भने विश्वको हालत के होला? यसले विश्व आपूर्ति चक्रलाई प्रभावित पार्नेछ र तेल लगायत इन्धनको हाहाकार मूल्य वृद्धिले सीमा पार गर्नेछ। इन्धनको मूल्य वृद्धि भएसँगै अन्य अत्यावश्यक सामग्रीले पनि आकाश छुने अनुमान हुन थालेका छन्। त्यसमाथि विश्वका शक्तिशाली राष्ट्रहरू विश्व युद्धमै होमियो भने त त्यसपछिका अनुमानहरू अहिले नै गर्न गाह्रै पर्ला।